नानीहरूलाई खुवाउने हो यो है, मेरो नानीहरू के खाए के गरे, मेरो नातिनीहरूलाई खुवाउने हो, मेरो नानीहरू आउँछन् आज नानीहरूलाई भनेर पकाएर राखेको छु मैले। फेरि पनि अर्को कुखुरो पनि काटेको छु, काटेर राखेको छु, अर्को काट्दै हुनुहुन्छ त्यसो भए। ए कति ठुलो कुखुरो त आमा? ठुलो छ। ए के का लागि यो अब काट्ने? नानीहरू खानालाई, नाति नातिनालाई लागि भनेर यत्रो पाल्नु भएको थियो है आमा? पालेको छु। कसको लागि हो नि आमा? त्यो पत्रकारको लागि। अब सबैले माला दिन मैले पुग्दैन, पत्रकारका लागि माला लगाइदिएको लागि यो लाग उडाइदिउँ सबैलाई, कति पुग्छ उतिलाई। जयमा मेरो माले अनि खानै पाएनन्, मेरो नानीहरू खाना पाएनन्, अब आएर म टन्न खुवाउँछु, अब सधैँ खुवाउँछु, घिउ र दुध खुवाउँछु म। घिउ दुध म घिउ ल्याएर दिनको एक मान दुध खुवाउँथेँ पहिले छोड्दा नि। आज त आफ्नै हातले खुवाउनुहुन्छ? आफ्नै हातले, म सधैँ आफ्नै हातले खुवाउँछु। दर्शकबिन, यति बेला हामी तनहुँको बाइसागरमा आइसकेका छौँ। दर्शकबिन, तपाईँले देखिराख्नु भएको छ यो घर स्नकुल, स्नकुल अधिकारीको घर हो, यहाँ आमालाई पनि देखिरहेको छौँ। आज यहाँ एकदमै तयारीको साथमा उहाँहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई स्वागत गर्नको लागि कुर्सी पनि एकदम मजाले, कुर्सीहरू रेडी अवस्थामा छ। अब यी कुर्सीहरूले पनि स्वागत गरिरहेका छन् जो आउँदै हुनुहुन्छ यो घरमा धेरै दिन पछाडि। भित्र के गर्दै हुनुहुन्छ? हजुर, धेरै दिन पछाडि चाहिँ उहाँको के अरे नाति नातिनीहरू आउँदै हुनुहुन्छ, छोरा चाहिँ नाति नातिनीहरूलाई लिनुको लागि जानुभएको थियो, के भइरहेछ त? नानीहरूलाई खुवाउने हो यो है, मेरो नानीहरू के खाए के गरे, मेरो नातिनीहरूलाई खुवाउने हो, मेरो नानीहरू आउँछन् आज नानीहरूलाई भनेर पकाएर राखेको छु मैले। फेरि पनि अर्को कुखुरो पनि काटेको छु, काटेर राखेको छु, अर्को कुखुरो पनि काट्दै हुनुहुन्छ त्यसो भए। परदेशमा बिचरा खाएकी खाएनन्, यस्तो खानै पाएनन्, मेरो नानीहरू खाना पाएनन्, अब आएर म टन्न खुवाउँछु, अब सधैँ खुवाउँछु, घिउ र दुध खुवाउँछु म। घिउ दुध म घिउ ल्याएर दिनको एक मान दुध खुवाउँथेँ पहिले छोड्दा नि। आज त आफ्नै हातले खुवाउनुहुन्छ? आफ्नै हातले, म सधैँ आफ्नै हातले खुवाउँछु, खाने बेला चाहिँ आफ्नो हातले खुवाउँछु म। बाहिर कुखुराको खोर छ नाति नातिनाहरूलाई भनेर पाल्नु भएको जस्तो लाग्यो मलाई त। ओके, अब हामी यहाँको माहौलहरू पनि बुझ्ने कोसिस गर्नेछौँ, किनकि आज हामी कुन भाइको घरमा छौँ होइन। दर्शकबिन मोहनजी हुनुहुन्छ हाम्रो साथमा, भोजराजी हुनुहुन्छ हाम्रो साथमा, मिलनजी हुनुहुन्छ जो जसले गर्दाखेरि चाहिँ आज एक प्रकारको यो घरमा खुसी आएको छ हो होइन। मोहनजी के लाग्छ तपाईँलाई आज यो हाम्रो जस्तो युट्युब नभएको भयो है? हजुर होइन, भन्नुहोस् न। एकदम अलिकति नभेटिन्थ्यो नि त होइन, भेटिएको छ, सबैजना खुसी हुनुहुन्छ। माहौल बेग्लै चाहिँ यहाँनिर मैले बहिनी देखेको छु। बहिनी तिम्रो नाम के हो? चाहिँ नकुलको सिक्को पर्छ तिमी छोरी हो, अनि अब आज एकदमै खुसी लागिरहेको छ होला पक्कै पनि। अघि म भित्र आउँदा पनि एकदम मिठो मुस्कान है, मिठो मुस्कान देखेको थिएँ मैले तिम्रो ओठमा, तिम्रो फेसमा चाहिँ एकदम मिठो मुस्कान देखिरहेको थिएँ। के भन्न चाहन्छु नानु, आज के लागिरहेको छ, के मनमा कुराहरू के खेलिरहेको छ? हजुर, नानुहरूको धेरै माया लागिरहेको छ है, कति बेला देखाउँ देखाउँ जस्तो पनि लागिरहेको छ। अनि देखे पछाडि, यदि सुरुमा तिमीले देखे पछि के गर्छौ नानीहरूलाई, सुरुमा भेटे पछाडि? आज अब आउँदै छ एकछिन पछाडि काखमा लिन्छु, काखमा लिन्छु, माया गर्ने। ओके, अब धेरै तयारी पनि हुँदैछ आज। त्यो जिम्मेवारी चाहिँ के पाएकी छ तिमीले आज? होइन, यहाँ सबैको आफ्नो जिम्मेवारी, कसरी कुखुरो काट्दै हुनुहुन्छ, कसरी कुखुरो बनाउँदै हुनुहुन्छ, तिम्रो जिम्मेवारी चाहिँ के छ आज? हजुर, सही गर्नु छ ल। ओके ओके, ल राम्रोसँग सही गर्नु, एकैछिन पछि आउनुहुन्छ होइन। यतापट्टि यतापट्टि मैले देखिरहेको छु आमा, त्यस पछाडि हजुर। दाई नमस्कार। नमस्कार। दाईको नाम चाहिँ सूर्य कुमार श्रेष्ठ। के गर्दै हुनुहुन्छ यहाँ? म यसो बिजी भएको देखेँ। सहयोग गरिदिनु, सहयोग गर्दै हुनुहुन्छ। केमा सहयोग गर्दै हुनुहुन्छ आज हजुरले? बच्चाहरू आउने, अब यसो खुवाउने, कुखुरा सुखुरा काटेर। हजुर, तपाईँहरूको एकदम खुसियाली होइन, तपाईँहरूको यो गाउँ त एक प्रकारले रोदनमा पनि थियो केही समय अघि, जति बेला चाहिँ यो घरमा एक प्रकारको दुःख आएको थियो होइन। आज तपाईँहरूको घरमा एकदमै सुख आएको जस्तो लागिरहेछ हामीलाई, चाहिँ प्रसन्न त्यो फिल भइरहेछ। धन्यवाद हाम्रो त्यो पत्रकारहरूलाई, पत्रकार मित्रहरूलाई सधन्यवाद। तपाईँहरूको पत्रकारहरू सहयोग नभएको भए त पत्रकारहरूले गर्छन् कि गर्दैनन् भन्ने कुरै हामीलाई कन्फ्युजन भइरहेको थियो। हजुर, म उसको दाई हो। हजुर, भर्खर अहिले साथीबाट आएको एक हप्ता भयो। ए, भनेपछि हजुर
जब यो खबर सुनिसकेपछि यो खबर सुनेपछि साच्चै त्यही खबरले गर्दै रहे म ओहो साउदीबाट तपाई आउनुहुन्छ साउदीबाट भनेपछि यो खबर सुनेपछि दाइ मैले त्यो जबसम्म क्याच हुँदैन नि त्यो उनीहरूलाई त्यो समर्थलाई जस्तो मलाई लाग्दै लागेको थिएन कि मलाई साँच्चै बच्चाहरूको यो यिनीहरूको देखेरै जो तपाईँहरूले युट्युबमा गर्नुभयो त यस्तो भएको थियो कि म त तपाईँहरूको सहयोगले पनि काम लाग्दैन जस्तो लाग्थ्यो त्यस्तो त्यस्तो सोचिरहेको भए त्यस्तो मेरो सोचाइभित्र मेरो त्यस्तो सोचाइ थियो र अहिले चाहिँ मिडियाको यति पावर हुँदो रहेछ तपाईँहरूले यस्तो स्ट्रङ डेलिभरी मेसेज डेलिभर होस् कि सबैलाई हामी बाहिर बस्नेहरूलाई हामी बाहिर बस्छौँ यो तपाईँहरू बाहिर बस्नुहुन्छ तपाईँहरू जस्तो एकदमै जो नेपालमा बस्नुहुन्छ तपाईँहरू जस्तो नेपाली मनहरू मनहरूको सपोर्टले गर्दा पनि आज यो सम्भव भएको छ दाइ यसमा पनि तपाईँहरू ठुलो हात छ फेरि यस्तो कि कसैलाई पनि तपाईँको बाहिर बस्ने हामीहरूले तपाईँहरूको यही सहयोग होस् यिनीहरूलाई यस्तो मेसेज स्ट्रङ मेसेज डेलिभरी होस् कि कहिले पनि कसैले गलत गरेर म यहाँ बसेर छुन्छु केरलाबाट सम्बन्धित तपाईँहरूको सहयोग दिलाएर मैले त साँच्चै पनि विश्वासै गरेको थिएँ ल विश्वास गरेको थिएन भनेपछि साउदीबाट तपाईँ आउनुभयो साउदीबाट एसीको लागि आएको म यो खबर जब तपाईँको कानमा पऱ्यो नि म सुन्नै नसक्ने भएर आएको सुन्नै नसक्नु भयो तपाईँ एक प्रकार तपाईँ पनि भाव बिहोलमा बस्नुभयो त्यो बेला जति बेला यो खबर सुन्नुभयो तपाईँको परिवारमा त्यो खबर घट्यो होइन घटना घट्यो तपाईँ पनि एकदमै भाव बिहोल हुनुभयो होला परदेशमा हुँदाखेरि काम गरिराख्नु भएको थियो होला त्यही भाइको लागि भनेर आइराखेको अहिले हजुर अनि उता काम चाहिँ कसरी म्यानेज गर्नुभयो तपाईँले विदेशमा चाहिँ काम त म्यानेजरको लागि त कुनै टेन्सन थिएन त्यसको लागि केही टेन्सन थिएन म एक वर्षपछि जहिले आए पनि पाउँथेँ म चाहिँ अनि यो भाइकोले गर्दाखेरि म अर्को चार पाँच महिना थपेर आउने विचार गरेको थिएँ यसले गर्दाखेरि त मलाई त तपाईँहरूको म त विश्वास पनि लाग्दैन साँच्चै भन्ने भन्ने ल्याएर हजुर काम गर्दा गर्दै कुरा गर्दा पनि हुन्छ किनकि उहाँहरू पनि आउँदै हुनुहुन्छ तयारी पनि हुँदैछ होइन त्यसलाई पनि हामीले छोड्न हुँदैन काम गर्दै कुराकानी गरौँ है दाइ म के कुरा सोध्छु तपाईँलाई हजुर सर धन्यवाद चाहिँ हजुर यहाँ दिदीलाई देखेको छु दिदी हजुरको नाम चाहिँ दिदी हजुर नाम सलोना श्रेष्ठ अनि हजुरको घर चाहिँ कता पर्छ नजिकै पर्छ भनेपछि नकुलको हजुर छिमेकी हुनुहुन्छ आजको दिनमा चाहिँ के भन्न मन लागिरहेको छ तपाईँको मनमा के कुराहरू खेलिरहेको छ तपाईँ एउटा छिमेकी पनि हुनुहुन्छ एउटा शुभचिन्तक पनि हुनुहुन्छ दुःख सुखमा साथ दिनुभयो होइन साथ दिने मान्छे हो हजुर के भन्ने मन छ तपाईँलाई धेरैले यति बेला नकुलको यो दुःखलाई चाहिँ हेरिरहँदाखेरि दुःखमा हातेमालो गरेर अगाडि बढिरहँदाखेरि चाहिँ साथ दिँदाखेरि चाहिँ तपाईँलाई चाहिँ के भन्न मन लागिरहेको छ हाम्रो दर्शकहरूलाई जतिले यति बेला यो कार्यक्रम हेर्दै हुनुहुन्छ जस तपाईँहरू खुसी तपाईँ एकदम खुसी हुनुहुन्छ हामी यति नै बुझौँ है त आजको दिनमा हस् थ्याङ्क यू दिदी हजुरलाई कुराकानीको लागि दर्शक माहौल बेग्लै छ है मोहन के गर्दै हुनुहुन्छ ए खै माला छाप्नुहोस् त माला हेरौँ है माला यो माला चाहिँ कसको लागि हो नि आमा त्यो पत्रकारको लागि ए सबैले माला दिनु मन पुग्दैन हजुर पत्रकारको लागि माला लगाइदिएको लगाइदिएको थियो यो लागि सबैलाई कति हुन्छ उत्तिलाई जयमा मेरो माले अनि त्यसले गरिदिनु जय भैया भनेपछि यतापट्टि यो खादा त्यस पछाडि फुलको मालाहरू एकदम तयारी अवस्थामा रहेको छ दर्शकबिन होइन लिनको लागि खोरमा जाँदै हुनुहुन्छ आमा लोकल कुखुरा हो ओहो कुखुराको सानो खोर पनि छिटो आउनु त एकछिन अनि आमा खुसी हुनुहुन्छ है त अनि कुखुरा किन काट्न लाउनु भएको छ त आज नानीहरू आउँछन् नानीहरूले कति दिन भयो खा खाइनन् त्यसो भएर अनि यो कुखुरा पनि नाति नातिनाको लागि पाल्नु भएको थियो नाति नातिनीलाई पाल्यो कति माया गर्नुहुन्छ है नाति नातिनीलाई धेरै मनपर्छ आमा हो धेरै खान्थ्यो क्या पहिला पनि मासु खान्थे कहाँबाट गर्ने त्यो देखाइन्छ आमा कोही माथिबाट आफ्नै माथिको काट्ने कि तलको
आमाको रोजाइमा जुन हुन्छ ल ल ल ल भाग्ला नि भाग्ला फेरि यताउन भाइ यता भाग्ला राम्रोसँग छुप अब यता यता आउन दिने हो त्यो छोड ल ल भाले निकाल है भाले निकाल भाले निकाल है नत्र भाइ उति गरे पनि लाग्छ भाले त चिन्छौ नि भाइ अ भाले भने माथि हुन्छ के शिर शिर हुन्छ ल हेर्नुस् त हाम्रो मित्र भाइ राम्रोसँग छोप न त्यति छोड्नु पनि सक्दैन यसो गर्नु भाइ टाउको छिर्नु भित्र माथि गएर यतिखेर आज आमाका नाति नातिनाहरू आउँदै हुनुहुन्छ उहाँको लागि आमाले पालेको भाले काट्दै हुनुहुन्छ त्यो पखेटालाई पल्टाइदिनु आमा छोप्नु त भाले पखेटा पल्टाएर आमालाई छोप्नु हाम्रो साथीले गएर भाले समाउनु ए कति ठुलो कुखुरो त आमा ठुलो छ ए के का लागि यो अब काट्ने नानीहरू खानालाई नाति नातिनाको लागि भनेर यत्रो पाल्नु भएको थियो है आमा पाले छु ति माया गरेको के तपाईँले दर्शक बृन्द हेर्नु त आमाले कति माया गर्नुहुन्छ आफ्नो नाति नातिनाहरूलाई नाति नातिनाहरूको लागि भनेर कुखुरा पाल्नु भएको रहेछ र अब त्यही कुखुरा काटेर खुवाउँदै हुनुहुन्छ आमा त यस्तो बिजी हुनुहुन्छ आज खुसीले पकाइरहनु खुसीले पकाइरहनु आमासँग केही कुराकानी गर्न चाहन्छु आमा बाहिर जानु भएको छ है आमालाई डिस्टर्ब नगरिकन किनकि धेरै काम छ आमाको आज आमाले धेरै काम गर्नुपर्ने हुन्छ नाति नातिनीहरू आउँदैछन् भन्ने खुसीले चाहिँ यहाँ धेरै तयारीहरू हुँदैछ दर्शकबिन यहाँ मैले दाईहरूलाई पनि देखिरहेको छु दाई नमस्कार नमस्कार हजुरलाई दाई नमस्कार दाईको नाम चाहिँ के पऱ्यो होला श्रीधर अधिकारी भने पछाडि यो घरमा फेरि खुसी आएको छ है दाई हजुर धन्यवाद सधन्यवाद प्राप्त हजुरहरूलाई अनि दाई अब यत्रो दिन पछाडि चाहिँ होइन अब यो जुन घरमा चाहिँ खुसी आएको छ हजुर यसलाई चाहिँ कसरी तपाईँले प्रस्तुत गर्नुहुन्छ दाई यति बेला चाहिँ अब आज नकुल अनि त्यस पछाडि छोराछोरी पनि आउँदैछन् है हजुर के भन्न चाहनुहुन्छ यो बेलामा चाहिँ के भनिदिनुहोस् न हाम्रो दर्शकहरूको लागि हेर्दै हुनुहुन्छ धेरैले के भनौँ मैले अब चाहिँ कतिको खुसी हुनुहुन्छ हजुर चाहिँ एकदम त्यहाँ भरिपूर खुसी छु हजुर जो हजुरले जति काम गर्नुभयो एकदम सराहनीय काम गर्नुभयो हजुर यसको लागि हजुरलाई सधन्यवाद प्राप्त छ हजुर अरू चाहिँ सबैभित्र आन्तरिक कुराहरू त सबै मलाई यति यथार्थ त्यहाँ भनौँ न अब त्यहाँ जति जो गर्नुभयो राम्रो गर्नुभयो त्यो के छ राम्रो छ जब उनी हराइन् यहाँबाट धेरै धेरै धनसम्पत्ति लिएर गइन् होइन स्वयं आफ्नो परिवारलाई नै ला तानेर गए कि होइन उनले उनी चाहिँ भेटिन्छन् जस्तो लाग्थ्यो नि तपाईँलाई केही विश्वास लाग्थ्यो होइन हजुर जस्तो चाहिँ पत्रकार चाहिँ साथीहरू मित्रहरू भेट भएपछि नभेटिन्छ चान्सै थिएन जस तपाईँहरू आशामा एकदमै ढुक्क हुनुहुन्थ्यो एकदम ढुक्क भेटिन्छन् यिनीहरू हामीले न्याय पाउँछौँ भन्ने कुरामा चाहिँ तपाईँ एकदमै 100% नै हुनुहुन्थ्यो 100% हजुर हजुर भनेपछि आज धेरै खुसी हुनुहुन्छ ल काम गर्दै हुनुहुन्छ ल काम फ्रेस अलिकति भइएन हुन्छ केही फरक पर्दैन यही यसैमा कुराकानी गरौँ किनकि अब एकैछिनपछि आउँदै पनि हुन्छ आमाले यहाँ के गर्दै हुनुहुन्छ आमा हजुर दाउरा झिक्दै हुनुहुन्छ ल ल धेरै खाना बनाउनु पर्ने हुन्छ केमा बनाउनुहुन्छ खाना दाउरामै होइन होइन दाउरामा त ए भनेपछि यो के हो त कुखुरो आमा कुखुरो हो कसको लागि हो यो कुखुरो चाहिँ ए बच्चारीको लागि ओहो